सबैलाई जय मसीह। We are on our last session हामी अन्तिम सेसनमा छौँ आज of how the bride can be prepared for the return of Jesus. अनि येशू ख्रीष्टको आगमनको निम्ति दुलै कसरी चाहिँ तयारी भएर बस्ने त भनेर चाहिँ अन्तिम सेसनमा छौँ। Obviously, we have not gone quite as in depth as I would like to have gone in these 9 sessions. अनि यो 9वटा सेसनमा चाहिँ जति गहिराइमा जानुपर्ने हो त्यो गहिराइमा म गएको छुइनँ। But I hope it's given you a taste of a little bit of what we can do so that we are clothed and ready for the day of the return of the Lord. तपाईलाई मात्र एकदमै हिंसामा मैले सारांशमा भनेको छु कसरी चाहिँ हामी चाहिँ ख्रीष्टका दुलै तयारी दुलै चाहिँ कसरी चाहिँ वस्त्र पहिरेको दुलै बन्ने भनेर। The last letter अनि अन्तिम लेटर is to the church of Laodicea. लाउडिकियाको मण्डलीलाई छ। Now, the church of Laodicea अनि लाउडिकियाको मण्डली चाहिँ is lukewarm. उनीहरू चाहिँ एकदमै मन तातो भएका छन्। And the message to the church of Laodicea is this: लाउडिकियाको मण्डलीलाई सन्देश यो छ, सुन्नुहोस्, turn away from compromise तिमीहरू सम्झौताबाट फर्क and turn fully to the Lord. अनि परमेश्वरतिर पूर्ण रूपमा परमेश्वरतिर फर्क। Let's read verse 15. 15 पदलाई हेरौँ। It's chapter 3, verse 15. 3 को 15 लाई Revelation. प्रकाश 3 को 15। I know your works, you are neither cold nor hot. Would that you were either cold or hot, so that because you are lukewarm and neither hot nor cold, I will spit you out of my mouth. मलाई तिम्रो कामहरू थाहा छन्, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट ओकेलिदिनेछु। So this lukewarmness that they're describing, look at verse 15. It says, I know your works. अनि 15 पदमा यहाँ हेर्नुहोस्, मलाई तिम्रो कामहरू थाहा छ। So it's their works that is lukewarm. अनि यिनीहरूको काम चाहिँ एकदमै मन तातो छ। What does that mean? यसको अर्थ के हो त? In other words, they are doing works, यसको अर्थमा उनीहरू काम त गर्दैछन्, but their heart तर उनीहरूको हृदय चाहिँ is not in the right place. तर उनीहरूको सठिक ठाउँमा उनीहरूको हृदय छैन। They have no desire to actually do any of these works. अनि यो उनीहरूमा गर्ने चाहना इच्छा नै छैन It's काम like गर्ने। that, oh, I have to go to church. म मण्डली जानुपर्ने भयो। Oh, I have to pray. म फेरि पनि प्रार्थनामा जानुपर्ने Oh, भयो। I have to read the Bible. मैले बाइबल पढ्नुपर्ने भयो। But there's no passion. त्यो कुनै जोश नै छैन There's no त्यसमा। love. त्यहाँ प्रेम नै छैन। There's no hunger. There's no thirst. There's no desire and longing for intimacy with the Lord. अनि त्यो इच्छा चाहना भोग अनि ख्रीष्टसँगको घनिष्ठ सम्बन्ध नै छैन त्यसमा। It's that doing what I have to do to fulfill the requirements so that I can appear like I'm a Christian. हैन, जसरी यो पुरा एउटा नियम पालना मात्र गर्ने अनि जति यो नियम विधिहरू पालन मात्र गरेर म चाहिँ ख्रिस्टियन हुँ देखिनुको लागि मात्रै गरेका छन्। Oh yeah, I love the poor. म गरिबलाई प्रेम I गर्छु, give to charity. म दानमा दिन्छु, म I give to the poor. गरिबहरूलाई दिन्छु। But in their heart, what's going on? They are reluctant. They are hesitant. There's no eagerness or excitement. They are lukewarm. उनीहरूमा चाहिँ हृदयमा चाहिँ अनुत्सुक छन्, उनीहरू दिन इच्छा चाहना गर्दैनन्, हिचकिचाउँछन् दिनलाई, तर अनि भित्रबाट चाहिँ उनीहरू चाहिँ के छन् भन्दाखेरि उनीहरू चाहिँ मन तातो भएका It's छन्। that hypocritical spirit again. अनि यो चाहिँ फेरि पनि एक पाखण्डीपन आत्मा छ उनीहरूमा। It's like, yeah, I love the poor. म गरिबलाई प्रेम I गर्छु, do the works for the poor. गरिबको निम्ति म काम गर्छु, But their heart is not in the right place. तर हृदय चाहिँ सठिक ठाउँमा छैन, They don't really want to do it. तर उनीहरू गर्न चाहँदैनन्। It's half-hearted. उनीहरू आधी हृदयले गर्छन्, Half-hearted. आधी हृदयले। Verse 17. 17 पदमा, For you say, I am rich, I have prospered and need nothing, not realizing you are wretched, pitiable, poor, blind, and naked. म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्ध र नाङ्गा छौ। Look at what they say. के भनेको छ? Say, I am rich, अनि म धनी छु, I have prospered, म प्रशस्तै छ, I need nothing. मलाई केही पनि चाहिँदैन। What does that mean? यसको अर्थ के हो? Means that they are rich, they are comfortable, अनि धनी छु भन्नुको अर्थ उनीहरू चाहिँ एकदमै आरामदायीमा जीवन they जिएका are छन्। complacent, उनीहरू चाहिँ एकदमै पापमा आराम गरिरहेका छन्। they are like, it says in Zephaniah, they are settled in their complacency. They've just like, their faith is like, I'm saved, I don't need to do anything else, I'm done. अनि सफन्यामा भने जस्तै उनीहरू चाहिँ ढुक्क भएर बसेका छन्। उनीहरू म चाहिँ मैले विश्वास गरिहालेँ, अब यहाँभन्दा के गर्नु पर्यो त, ममा अरू केही पनि गर्नु पर्दैन, मलाई ठिकै छ यसमा भएर ढुक्क भएका I'm छन्। going to heaven, why do I need to do anything? म स्वर्गै जान्छु भने मैले अरू के कुरा गर्नु पर्यो त? Saved by grace, म अनुग्रहबाट Through faith. बचाएको छु, विश्वासबाट। which is true. यो सत्य पनि हो।
Why should I do any works for the Lord? उसो भए म किन अरू काम गर्नु पर्यो? I just want to be comfortable, म चाहिँ आरामदायी हुन्छु, live a good life. असल जीवन जिउँछु। It says what? It says that I have prospered. मसँग प्रशस्तै छ In धन other सम्पत्ति, words, they think I have done enough. अनि मैले प्रशस्तै गरेको छु भन्ने विचार गर्छन् उनीहरू। I've done enough. मैले I'm प्रशस्तै, fruitful. म चाहिँ फलदायी छु। Look, I'm doing all these little good things here and there. That's enough. I'm doing good things. हेर त I'm prospering. सानो कामहरू मैले गरेको छु, ममा प्रशस्तै छ। Here's an important thing. महत्त्वपूर्ण कुरा यहाँ छ। I love what Mother Teresa says. अनि मलाई मदर टेरेसाले भनेको कुरा मलाई मनपर्छ। She says, give until it hurts. अनि उनले मदर टेरेसाले भन्छन् जबसम्म तिमीलाई पीडा हुँदैन तबसम्म देऊ भनेर The भन्छन्। church of Laodicea अनि लाउडिकियाको मण्डली is giving दिएका त छन्, and thinking that they are giving extravagantly, अनि उनीहरूले विचार गरेका छन् प्रशस्त रूपमा दिएको छु त भन्छन्, but they're actually just giving out of their abundance. तर उनीहरू प्रशस्तताबाट दिएका छन्। Their giving cost them nothing. अनि उनीहरूलाई केही पनि मूल्य नपर्ने कुरा Their उनीहरूले दिए। works cost them nothing. उनीहरूको कामले उनीहरूलाई केही पनि मूल्य पर्दैन। Their love for Jesus cost them nothing. अनि येशूलाई गर्ने प्रेम उनीहरूको निम्ति कुनै पनि मूल्य चुकाउनु पर्दैन। And they say, I need nothing. अनि उनीहरूले भन्छ मलाई केही पनि खाँचो छैन। They have no hunger. तिनीहरूमा कुनै भोको भन्ने They नै have छैन। no hunger for more of the Lord. परमेश्वरबाटको प्रशस्तताको भोकोपन नै They उनीहरूमा have छैन। no hunger to go into the deeper things of God. परमेश्वरको गहिरो कुरामा जाने कुरामा कुनै भोक नै छैन उनीहरूमा। They just want to be saved, उनीहरू- be blessed, be happy, not suffer. अनि उनीहरू चाहिँ खुसी हुन चाहन्छन्, आशिषित हुन चाहन्छन्, प्रसन्न हुन चाहन्छन्, तर सतावट भोग्न चाहँदैनन्। Jesus went to the cross for them. अनि येशू ख्रीष्ट तिनीहरूको निम्ति क्रुसमा जानुभयो। Well, when Jesus says, come and follow me, pick up my cross and follow me, they're like, no, I don't want to pick up that cross. अनि येशूले क्रुसमा जानुभयो अनि उहाँले भन्नुभयो तिमीहरू मलाई क्रुस बोकेर मलाई पछाऊ भन्नुभयो, तर उनीहरूले भन्छन् नै क्रुस त बोकेर कहाँ तपाईँलाई पछाउनु भन्छन् त्यस्ता मानिसहरूले। I'll follow you to where you're going to bless me, म तपाईँलाई त्यहाँ पछाउँछु जहाँ चाहिँ तपाईँले मलाई आशिष दिनुहुन्छ, but I don't want to suffer. म दुःख कष्ट भोग्न चाहदिनँ। What does Jesus say? येशूले के भन्नुभयो यहाँ? I counsel you to buy from me gold refined of fire so you may be rich. अनि ताकि तिमीहरूले मेरो निम्ति मसँग तिमीहरूले सुन किन ताकि तिमीहरू चाहिँ धनी हुन सक। In other words, what does he say? अर्को शब्दमा के भनेको छ? Guys, valuable things, अनि एकदमै मूल्यवान कुराहरू, valuable spiritual things. एकदमै मूल्यवान आत्मिक The कुराहरू, gold of God परमेश्वरको सुन is only attained through fire. अनि आगोबाट मात्र त्यो प्राप्त गर्न सकिन्छ। You want to go deep into the Lord? परमेश्वरको गहिराइमा तिमी जान You gotta चाहनुहुन्छ, go through fire. आगोबाट तपाईँ जानुपर्छ। You want to access the real blessings of God? परमेश्वरको वास्तविक आशिष तपाईँ महसुस गर्न You need to चाहनुहुन्छ, go through fire. तपाईँ आगोबाट तपाईँ जानु He पर्छ says हुन्छ। the only way you're going to actually get gold that is eternal and of value is if you are willing to be refined, if you're willing to be purified, if you're willing to embrace the trials and the tribulations so that you can be made into something that is precious and अनि valuable. जब तपाईँ त्यतिखेर तपाईँ चाहिँ मूल्यवान बन्न सक्नु, जतिखेर तपाईँ सुन जस्तै तपाईँ चाहिँ मूल्यवान हुनको निम्ति तपाईँ चाहिँ आगोबाट तपाईँ निखारेर परीक्षित भएर सतावट भएर तपाईँ जानुपर्ने हुन्छ, तब चाहिँ तपाईँ ख्रीष्टको निम्ति मूल्यवान र एकदमै शक्तिशाली मूल्यवान र एकदमै सिद्ध तपाईँ बन्न What does it सक्नुहुन्छ। say? Buy white garments so that I may clothe yourself and the shame of your nakedness may not be seen. अनि तिमीहरूले मेरो निम्ति चाहिँ सेतो वस्त्रहरू किन ताकि तिमीहरूलाई तिम्रो ढाको शर्महरू चाहिँ ढाकिन सकोस्। Revelations 19, the first passage that we looked at when we started the series, it says what? The white linen, the white garments is what? The good deeds of the saints. अनि जसरी प्रकाशको पुस्तक 19 मा के भनेको छ, सेतो वस्त्र भनेको चाहिँ के हो, सन्तहरूको काम भनेर भनिन्छ। Here's what it says. It says, buy those. तिनीहरूलाई किन, In other words, pay a price for your good works. तिनीहरूको असल कामको निम्ति चाहिँ तिमीहरू चाहिँ त्यसलाई तिर्नु पर्ने हुन्छ। Does your worship cost you? त्यो के तपाईँको आराधना त मूल्य चुकाउनु परेको छ कि छैन? Does your prayer life cost you? तपाईँको प्रार्थना जीवन तपाईँलाई मूल्य चुकाउनु परेको छ When कि you छैन? give to the poor, does it cost you? Is there a तपाईँले- sacrifice involved? तपाईँले गरिबलाई दिँदाखेरि त्यसमा तपाईँले मूल्य चुकाउनु परेको छ कि छैन? Does following Jesus cost you something? Does it look like a cross? के यो क्रुस जस्तै दिएको देखेको छ कि छैन? त्यो जस्तै बलिदान तपाईँले बलिदानपूर्ण जीवन जिनु भएको छ कि छैन? Jesus says here, buy from me the white garments. It doesn't say, I'll give you the white garments for free. अनि के सेतो वस्त्र चाहिँ तिम्रो लागि म सित्तैमा दिउँ?
It says, buy them. त्यसलाई किन, You need to pay a price for them. त्यसको निम्ति तिमीले मूल्य चुकाउनु पर्छ। Dietrich Bonhoeffer, one of my favorite theologians, बनहफरले मेरो एकदमै उत्कृष्ट मनपर्ने ईश्वर शास्त्र हुनुहुन्छ। he said, what cost God much cannot be cheap for us. अनि उहाँले भन्नुहुन्छ जे कुरा परमेश्वरलाई धेरै ठुलो मूल्य चुकाउनु पर्यो त्यो कुरा तपाईँ र मेरो निम्ति सस्तो कुरा नबनोस्। It says, buy salve अनि to anoint your eyes so that you may see. अनि मलम किन तिम्रो मलम किन र ताकि तिम्रो आँखामा लगाउनको निम्ति। In other words, अर्को शब्दमा be hungry again. फेरि पनि तिमीहरू भोको हौ, Your eyes are not looking at me anymore. तिमीहरूको आँखाले मलाई हेरेको छैन, They're looking here and there and there, here looking at yourself, looking at the world. यता उता उता यता हेर्छ, संसारमा हेरिराखेको छ। Remember before we said what? You are not hungry. अनि अर्को शब्दमा अघि हामीले हेर्यौँ तिमीहरू You भोका think you छैनौ, need nothing. तिमीहरूलाई केही पनि चाहिँदैन भन्छौ। Here Jesus is saying what? यसुले के भन्दै हुनुहुन्छ? Buy salve to heal your eyes so that you can see. तिम्रो आँखामा लाउनलाई मलम किन ताकि तिमीहरू चाहिँ तिमीहरूले चाहिँ देख्न सक, So that you can get fresh visions, fresh revelations of Jesus. अनि ताकि तिमीहरू चाहिँ ताजा प्रकाश अनि ताजा दर्शनहरू तिमीहरूले देख्न सक। Look at 19. 19 मा हेर्नुहोस्, Those whom I love, I reprove and discipline, so be zealous and repent. जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हौ र पश्चाताप गर। There's three things I want to say here. तीनवटा कुरा यहाँ म भन्छु। One, पहिलो नम्बर, discipline from the Lord is a sign that we are loved. अनि परमेश्वरबाटको ताडना चाहिँ हामीलाई चाहिँ परमेश्वरले प्रेम गर्नु भएको छ भन्ने If the door- प्रमाण हो। If the Lord is not disciplining यदि you, परमेश्वरले तपाईँलाई अनुशासन गर्नु भएको छैन भने better be worried. अनि तपाईँ र म चिन्तित हुनु आवश्यकता छ। Because discipline is a sign that you are loved and that God is drawing you closer to Himself in the Christ likeness. अनि तपाईँ र म चाहिँ ताडना दिनु भनेको चाहिँ तपाईँ र म चाहिँ परमेश्वरले प्रेम गरेर तपाईँ र मलाई ख्रिस्ट जस्तै बनाउन खोज्नु भएको हो। But He only disciplines those who are hungering and thirsting after righteousness. अनि जो चाहिँ धार्मिकताको निम्ति भोको र तिर्खाउँछ त्यसलाई मात्रै परमेश्वरले ताडनामा So if you're not लानुहुन्छ। experiencing the discipline of the Lord, which is drawing you closer and closer to Jesus and more like Him, then that means you are not hungry and thirsty for जब righteousness. धार्मिकताको निम्ति तपाईँ चाहिँ भोका र ख्रिस्टको नजिक जान चाहनुहुन्न भने तपाईँ चाहिँ पक्कै पनि ताडनाबाट वञ्चित हुनुहुन्छ र तपाईँ त्यसमा कहिले नै वृद्धि हुन पाउनुहुने छैन। It gives us two instructions here. यहाँ दुईवटा हामीलाई चेतावनी दिएको छ। Be zealous, तिमीहरू उत्साहित हो, repent. पश्चाताप गर। Be zealous. उत्साहित हो, What does that mean? यसको अर्थ के हो? Zealous means be very, very, very passionate about this. अनि उत्साहित हो भनेको चाहिँ कुनै कुराको निम्ति एकदमै जोसले Be भरिनु, extravagant about this. अनि यसको निम्ति तपाईँ एकदमै तपाईँ चाहिँ यसले भरिनु हो, डाहाले भरिनु। That's not something you hear very often in the church anymore, where people say, be extravagantly excited and committed and pursuing of discipline. अनि तपाईँ मण्डलीमा यी कुराहरू भनेको सुनिँदैन, एकदमै तीव्र रूपमा एकदमै गहिरो रूपमा तिमीहरू चाहिँ जोसले उत्साहले भरियो भनेर भनिएको सुनिँदैन हामीले। Most people call that being religious. अनि धेरै जस्तो मान्छेले चाहिँ के भन्छन्, यो चाहिँ धेरै धर्म भएन र धार्मिक भएन र भन्छन्। I call it being lovesick for Jesus. अनि म चाहिँ यसलाई चाहिँ ख्रिस्टको निम्ति बिमारी परेको कुरा भनेर म मान्दछु। Be zealous. हामी Be चाहिँ एकदमै passionate about the disciplines. अनि ताडनाको निम्ति एकदमै जोसले भरिनुपर्छ, उत्साहले भरिनुपर्छ And repent. अनि पश्चाताप गर्नुपर्छ। Turn away from your way and turn towards the Lord's way, the Lord's discipline. अनि तपाईँ र म चाहिँ हाम्रो मार्गहरूबाट फर्कनुपर्छ र परमेश्वरतिरको ताडनाको मार्गतिर हामी यात्रा गर्नुपर्छ। Discipline from the Lord is a sign that we are loved. अनि ताडना चाहिँ परमेश्वरले हामीलाई प्रेम गरेको प्रमाण हो यो। Be passionate, excited about being disciplined from the Lord, and be passionate, excited about the disciplines of the Lord. अनि तपाईँ र म चाहिँ उत्साहित हुनुपर्छ परमेश्वरबाटको ताडना पाउनको निम्ति र जोसले भरिनुपर्छ उहाँबाट ताडना पाउनको निम्ति। Continually turn from your own way and turn toward the way of the Lord. अनि तपाईँ र म चाहिँ निरन्तर आफ्नो बाटोहरूबाट फर्केर परमेश्वरतिर जानुपर्छ। Wow. What does it say after that? अनि त्यसपछि के भन्छ? Verse 20, behold, I stand at the door and I knock. If anybody hears my voice, opens the door, I will come in to him and I will eat with him and him with me. हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। There are so many things we could talk about with that passage अनि right यहाँमा there. धेरै कुराहरू हामी कुरा गर्न सक्छौँ यहाँबाट। I want you to talk about one thing. एउटै कुरा म भन्न चाहन्छु।
Jesus is knocking at the door of your heart. अनि तपाईँको हृदयमा येशूले ढोका ढकढकाइरहनु भएको He's छ coming in to eat with you in your heart. अनि तपाईँको हृदयमा तपाईँसँग खानलाई उहाँ चाहिँ आतुर हुनुहुन्छ आइरहनु भएको छ If it's your heart, यदि तपाईँको हृदय हो भने your house, तपाईँको घर हो भने who is supposed to provide the food? कसले खाना उपलब्ध गराउनु पर्छ You are. तपाईँले गर्नुपर्छ We are supposed to provide the food for when हामीले Jesus comes. to यसो eat in our जब house. आउनुहुन्छ हाम्रो हृदयमा भने हामीले खाना And the उपलब्ध question you गराउनु need पर्छ to ask yourself आफैलाई प्रश्न सोध्नुहोस् अब is, do you have anything to put on the table before the Lord? अनि तपाईँले चाहिँ जब यसु भित्र आउनुहुन्छ टेबलमा तपाईँले यसुको निम्ति राखिदिने केही खानेकुरा छ I was meditating on this a while ago. अनि केही समय अगाडि मैले यसमा मनन गर्दै थिएँ म And I thought about the fruits of the Spirit. अनि मैले आत्माको फलहरू मैले विचार गर्दै थिएँ And I came to realize, hey, the fruits of the Spirit, अनि यो आत्माको फलहरू चाहिँ they're meant to be for Jesus to taste. अनि त्यो चाहिँ येशू ख्रीष्टको निम्ति चाख्नको निम्ति हो त्यो फलहरू And चाहिँ I had this picture अनि मैले एउटा नक्सा देखेँ मैले of me sitting at a table with Jesus. अनि म चाहिँ येशू ख्रीष्टसँग टेबलमा बसिरहेको And I थिएँ knew that we were in my heart. अनि थाहा छ उहाँ चाहिँ मेरो हृदयमा हुनुहुन्छ And Jesus was waiting for me to serve him this fruit. अनि येशू ख्रीष्ट चाहिँ पर्खिरहनु भएको छ यी फलहरूले सेवा गर्नको निम्ति And I started looking at my fruit. अनि मेरो फलहरू मैले हेर्न थालेँ I was like, oh man, what's the condition of the fruit of patience? अनि धैर्यताको फलको अवस्था कस्तो छ त A little bit small. कस्तो सानो What's the fruit of the spirit of love? अनि प्रेमको फल कस्तो छ त उहाँको निम्ति Ooh, a little bit rotten. अलिकति कुहिएको छ What about the fruit of self-control? अनि आत्मसंयमको फल कस्तो छ त Harayo. छैन Missing. त्यहाँ You know what I mean? यसको अर्थ I had बुझ्नुहुन्छ to think about it. So I'd be like, whoa, let me check all these fruits of the spirit. Oh. Are they worthy of being served to Jesus? अनि मेरो फल आत्माको फलहरूलाई हेरौँ अब के यी आत्माको फलहरू जो मेरो जीवन भएका आत्माको फलहरू येशू ख्रीष्टको अगाडि राखिदिनको निम्ति योग्य छन् कि छैनन् Are they fresh? तिनीहरू ताजा छन् Are they juicy? के त उनीहरू एकदमै जुसी छन् उनीहरू In other words, are they being daily practiced? के तिनीहरू चाहिँ दैनिक रूपमा अभ्यास गरिएका छन् Are they being practiced passionately and full of love? अनि एकदमै जोसको साथ प्रेमले भरिएर अभ्यास गरिएका छन् त ती फलहरू What about the fruit of prayer? प्रार्थनाको फल के त The fruit of worship? आराधनाको फलहरू All these things. यी सबै कुराहरू I was sitting in this kind of vision with the Lord. अनि यो दर्शनमा परमेश्वरसँग And बसिरहेको I just थिएँ started crying, म रुँदै थिएँ म realizing that, man, what I have to set before Christ for him to eat is not very good. होइन जे कुरा असल छैन ती कुरा ख्रीष्टको अगाडि राखिदिनको निम्ति चाहिँ मेरो ती कुरा छन् कि छैनन् भने म त्यसमा एकदमै चिन्तित थिएँ म I want to encourage us हामी एकअर्कालाई उत्साह दिन चाहन्छु म to be आज passionate, हामी जोसले भर्यौँ to आज not be lukewarm, हामी मन तातो होइन to turn fully away from compromise, हामी सम्झौताबाट पूर्ण रूपमा फर्कौँ and हामी turn fully toward the Lord. अनि परमेश्वरतिर पूर्ण रूपमा फर्कौँ To have a hunger and a thirst for righteousness. अनि हामी चाहिँ धार्मिकता र धार्मिकताको निम्ति भोकाउँ र तिर्खाउँ To not just do this Christian life, अनि हामी क्रिस्चियन होइन गतिविधि गर्ने मात्रै होइन but to go through our faith, knowing that our faith is that we are in love with our bridegroom king. अनि तपाईँ र म चाहिँ दुलहा अनि राजालाई प्रेम गर्ने विश्वास हामी बोकेर आउनुपर्छ The reward is that there is fellowship and intimacy with Jesus waiting for us. He wants to come in and eat with us. अनि इनाम चाहिँ के हो त यो मण्डलीको निम्ति भन्दाखेरि येशू ख्रीष्ट भित्र आउन चाहनुहुन्छ अनि हामीसँग खान चाहनुहुन्छ संगति गर्न चाहनुहुन्छ The end goal of this life, the end goal of the end of the age is that we get to be married to the Lamb. अनि अन्तिम लक्ष्य भनेको नै के हो भन्दा हामी चाहिँ थुमासँग विवाह गर्न हामीले पाउनेछौँ You know, if you're a bride, यदि तपाईँ दुलै हो भने you're looking always forward to that day. अनि त्यो दिनको तीव्र चाहना तपाईँ गर्नुपर्छ Excited for that day. अनि त्यो दिनको एकदमै उत्साह भएर उत्साहित Where the bridegroom lifts the veil and you see him face to face and you get to kiss your bridegroom. अनि तपाईँ र म चाहिँ अनि होइन त्यो घुम्टो ओरेको दुलैले चाहिँ गएर येशू ख्रीष्टलाई चाहिँ चुम्बन गर्ने दुलै हामी बन्नु छ That day where the waiting period is over and the two become one. होइन त्यो पर्खने समय सिद्धियो त्यसपछि दुईजना चाहिँ के हुने एक हुने Even in the natural, you know, our heart longs for that. It aches for that अनि before we're married. अनि विवाहभन्दा अगाडि चाहिँ
त्यो कुराले चाहिँ हाम्रो हृदयलाई चाहिँ दुख्नुपर्छ, पीडामा हुनुपर्छ। Right now, we're waiting for the return of Jesus. हामी येशू ख्रीष्टको आगमनको निम्ति पर्खिरहेका We're छौँ waiting for the Lamb to come back. अनि थुमाको आगमनको निम्ति पर्खिराखेका Do छौँ। you have that passionate longing and desire and ache and love sickness in your heart? अनि के तपाईँमा त्यो प्रकारको जोस, उत्साह, प्रेमको निम्ति बिरामी भएको त्यो हृदय दुखेको छ तपाईँलाई? Are you cultivating those fruits in your heart so that when he comes to knock on the door of your heart, you have something to set before him? अनि at the table? तपाईँमा त्यो प्रकारको हृदय छ, तब जब उहाँले ढोका डकडकाउनुहुन्छ, तपाईँले ढोका खोल्नुहुन्छ अनि उहाँको टेबलमा तपाईँले चाहिँ तपाईँको ती पवित्र आत्माको फलहरू राखिदिनुहुन्छ। Do those things, those good works, those disciplines, those things, do they cost you anything? Are you picking up your cross and following after him? के त्यो फल राख्नको निम्ति तपाईँले क्रुस बोकेर तपाईँलाई मूल्य चुकाएर तपाईँले चाहिँ त्यो फल तपाईँले उत्पादन गर्न सक्नु भएको छ? This is what it means to be his beloved. अनि उहाँको प्रेमिका हुनु भन्नेको अर्थ यही नै हो। We are called the beloved. हामी चाहिँ प्रेमी We're भनिएका called छौँ, the beloved. हामीलाई प्रेमी भनिएको छ। Do we behave like the beloved? के हामी चाहिँ उहाँलाई प्रेमीको रूपमा विचार गरेका छौँ? What a powerful name. कस्तो उत्कृष्ट शक्तिशाली नाम छ यो। We're not just called, oh, servants. दासहरू मात्र भनिएको छैन। Oh, worshipers and like Christians. आराधकहरू र क्रिस्चियनहरू मात्रै भनेको छैन। No, we're given the name beloved. हामीलाई चाहिँ प्रेमिकाको नाम दिएको छ। Which means what? यसको अर्थ के हो? That we are deeply loved. हामी चाहिँ गहिरो प्रेममा छौँ हामी। But not only that, त्यति मात्रै होइन, there should be a sign that as we are deeply loved, what happens? We are going to deeply love in return. अनि त्यसको अर्थ चाहिँ तपाईँ र म चाहिँ प्रेम गरिने मात्रै होइन र प्रेम गर्नु पनि पर्छ यसको जवाबसहित। That we live up to the calling of being his beloved one. अनि तपाईँ र म चाहिँ उहाँको प्रेमिका भएर हामी चाहिँ उहाँलाई चाहिँ प्रेम गर्नको निम्ति बोलाहट पाएका So छौँ। I encourage you, म तपाईँलाई उत्साह दिन्छु। go through the fruits of the Spirit अनि today. आत्माको फलहरूमा जानुहोस् तपाईँ, Meditate on it. त्यसमा तपाईँ मनन गर्नुहोस्। Am I producing that fruit in my life? अनि के मेरो जीवनमा मैले त्यो फल फलाएको छु? Go through the spiritual disciplines today. आत्मिकी अनुशासनमा तपाईँ जानुहोस्। Am I doing them passionately? अनि जोसको साथ मैले गरेको छु कि With छैन? deep love for the Lord? अनि परमेश्वरको प्रेम, गहिरो प्रेम मैले गरेको छु कि Or am I छैन? half-heartedly doing it? कि मैले चाहिँ एकदमै आधी हृदयले गरेको छु? Here's another good one. Think about how you spend your time. विचार गर्नुहोस् कसरी सबै समय बिताउनुहुन्छ। In 1 week, there's 168 hours. अनि 168 घन्टा हुन्छ एक हप्तामा। That means if you want to just give the Lord 10% of your time, that's 16.8 hours. a अनि week. जब तपाईँले परमेश्वरलाई 10% मात्रै दिनुहुन्छ भने पनि 16.8 घन्टा हुन जाँदछ। That's just a little bit over 2 hours a day. अनि तपाईँको दिनको मात्र 2 घन्टाको दिनुपर्ने हुन्छ। If you do 2 hours a day, दिनको 2 घन्टा दिनु if you गरिदिनु। give 2 hours a day to Jesus, येशू ख्रीष्टलाई दिनको 2 घन्टा मात्रै दिनुभयो भने that's still only 14 hours a week. अनि हप्तामा मात्र 14 घन्टा हुन्छ। Are you giving God even 10%? अनि के परमेश्वरलाई 10% पनि दिन सकेका छौँ र? We sing those songs, I surrender all. अनि हामी यो गीत गाउँछौँ, सब थोक दिन्छु म। Do you even give God 10%? के परमेश्वरलाई 10% पनि दिन सक्नु भएको छ र? Should we be singing, I give you 10%, Lord? के हामीले यो गाउन सकेका छौँ, प्रभु म तपाईँलाई 10% दिन्छु भनेर? Evaluate, यसलाई तपाईँले मूल्याङ्कन गर्नुहोस्, repent, पश्चाताप गर्नुहोस्। zealously chase after the Lord. एकदमै जोसका साथ परमेश्वरको पछि दौडनुहोस्। Say, Lord, give me more hunger. प्रभु मलाई अझै भोकोपन दिनुहोस्। We have that song that we sing in our prayer room. हाम्रो प्रेयरमा प्राय हामी यो गीत गाउँछौँ, Give us more hunger. Give me हामीलाई more hunger. Give अझै me more भोको hunger. दिनुहोस्, अझै भोको Give me दिनुहोस्। more hungry heart. अनि मलाई भोको हृदय दिनुहोस्, Give me a hungry heart. मलाई भोको हृदय दिनुहोस्। Don't stop singing it. त्यसलाई गाउन नरोकिनुहोस्। More, more, अझै more, अझै more. अझै I want to hunger and thirst for you more, God. म तपाईँको निम्ति भोक र प्यासी हुन love चाहन्छु you more, अझै। God. म तपाईँलाई अझै प्रेम I गर्न love चाहन्छु, you more, God. अझै तपाईँलाई प्रेम गर्न चाहन्छु। The reason why our entire ministry family exists, the heartbeat, the central focus of everything we do is, we can sum it up in one sentence. अनि हामीले गरेको यी सबै कुरा जति पनि सेवाहरू हामी गर्छौँ एउटै कुरामा सारम छ, एउटै कुरामा छ। Our vision, our focus, हाम्रो केन्द्र, हाम्रो दर्शन भनेको चाहिँ it's just one thing. एउटै कुरा छ। We want to love Jesus to the fullness of what he deserves. अनि हामी येशूलाई जुन नापमा उहाँ योग्यको हुनुहुन्छ त्यो नापमा उहाँलाई प्रेम गर्न चाहन्छौँ। When people ask us, what is your vision?
अनि मानिसले हामीलाई सोध्छन् तपाईँको दर्शन के हो? Very simple. साधारण छ। We just want to love Jesus to the fullness of what he deserves. अनि हामी येशूलाई चाहिँ जुन नापमा उहाँ योग्यको हुनुहुन्छ त्यही नापमा उहाँलाई चाहिँ हामी प्रेम गर्न चाहन्छौँ। Whatever it costs, जस्तो सुकै मूल्य परे तापनि, whatever it takes. जस्तो सुकै जेसुकै आइ परे तापनि। I pray that would become the heart of our entire family. अनि हाम्रो सारा आत्मिकी परिवारको हाम्रो चाहिँ हृदय एउटै कुरामा छ। Amen. आमेन। Jai Masihi. जय मसीह।